नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। पुसको एक गतेबाट सूर्यले वृश्चिक राशिलाई छोडेर गुरुको राशि धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्यदेव ग्रहको राजा धनु राशिमा रहँदाखेरि कुन छवटा राशिको लागि धेरै राम्रो हुँदैछ यो भिडियो भने मैले लिएर आइसकेको छु। र आज भने मैले कुन राशिको लागि के कस्ता खालका प्रभावहरू बन्दैछन्, कुन राशिले के कुरामा सतर्क रहने, के कुरामा ख्याल गर्ने यो विषयमा बताउने छु। र सूर्यको राशि परिवर्तन अत्यन्त महत्त्वपूर्ण हुन्छ किनकि ग्रहको राजा हो सूर्य। त्यो कारणले गर्दा पनि यदि तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहुन्छ, सरकारी क्षेत्रमा कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ अथवा सरकारसँग जुडिए सम्बन्धी कुनै पनि ठेक्कापट्टा सम्बन्धी काम गर्नुहुन्छ, सरकारी जागिरहरू ट्राई गरिराख्नु भएको छ अथवा तपाईँ कुनै पनि तपाईँमा आत्मबल बढ्ने क्षेत्र सम्बन्धी कामहरू गर्नुहुन्छ, अग्नि तत्त्वको कामहरू गर्नुहुन्छ, काठहरू सम्बन्धी कामहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि सूर्यको अवस्था बुझ्न र जान्न धेरै नै आवश्यक पर्छ। त्यो कारणले गर्दा पनि सूर्य कुन अवस्थामा छ, सूर्य कस्तो अवस्थामा छ र सूर्यले धनुराशिमा रहँदाखेरि के कस्तो खालको फल दिन्छ र कुन कुरामा सतर्क रहने, के कुरामा विचार पुर्याउने यो विषयलाई पनि जान्नु जरुरी हुन्छ। आउनुहोस् चर्चा गरौँ कुन राशिलाई के कस्तो खालको प्रभावहरू बनिरहेको छ पुष महिना र पुष महिना कुन राशिलाई के कस्तो छ त। पहिलो राशि मेष राशि। मेष राशिको भिडियो त मैले योभन्दा अगाडि पनि लिएर आइसकेको छु किनकि मेष राशि अत्यन्त भाग्यशाली राशिमा पर्दैछ। त्यो किन भन्दा पनि नवम स्थानमा सूर्यको प्रभाव बनिरहेको छ पञ्चम स्थानको मालिक भएर। त्यो कारण तपाईँको भाग्यमा रोकिएका चिजहरू प्राप्त हुनेछन्, सन्तानको सुख आदि इत्यादि प्राप्त हुन सक्नेछ, तपाईँको प्रेम सम्बन्ध बिग्रेको राम्रो बनेर जान सक्नेछ, तपाईँको बुद्धि बल विवेकहरू बढेर जान सक्ने खालका योगहरू बनाइदिन सक्नेछन्, भाग्यमा फँसिरहेका चिजहरू उठेर आउन सक्ने सम्भावनाहरू छ, पिताजीको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो त्यो राम्रो हुन सक्नेछ, सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू थिएनन् बन्न सकेका थिएनन् भने अब त्यस्ता अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, सरकारी जागिरहरू प्राप्त गर्न सक्ने हुने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन् र तपाईँको लागि राम्रो समय छ सूर्यको राशि परिवर्तनले। र अझ तपाईँको सूर्य जन्मकुण्डलीमा राम्रो अवस्थामा छ भने तपाईँले राम्रो फललाई प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको अष्टम स्थानमा सूर्यको प्रभाव बन्दैछ, त्यो पनि चौथो स्थानको मालिक भएर। मनमा कुनै दुविधा, मनमा कुनै अशान्तपनले तपाईँलाई सताइरहन सक्नेछ, घरायसी सुख सुविधा आनन्दमा केही कमी कमजोरीहरू देखा पर्न सक्नेछन्, तपाईँको आमाको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू देखा पर्न सक्नेछन्, तपाईँ अग्निजनित काम गर्नुहुन्छ, हात हतियार सम्बन्धी काम गर्नुहुन्छ अथवा ड्राइभिङको काम गर्नुहुन्छ भने थोरै सतर्क भएर अगाडि बढ्नुपर्ने हुने खालका योगहरू पनि देख्न सकिन्छन्। तर गुप्त विद्यामा लाग्नुभएका व्यक्तिहरू, गुप्त विद्या आर्जन गर्न चाहनुभएका व्यक्तिहरूको लागि फेरि राम्रो समय बनिरहेको छ। गुप्त विद्यामा तपाईँको पारङ्गत बन्न सक्ने हुने खालका योगहरू छन्। कुनै पनि रिसर्च सम्बन्धी काम गर्नुहुन्छ भने त्यो काम तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ र त्यसले तपाईँलाई पुष महिनामा राम्रो फलहरू दिन पनि सक्नेछ। कुनै पैतृक सम्पत्ति सम्बन्धी काम गर्नुहुन्छ, पैतृक सम्पत्तिलाई लिएर विवादित हुनुहुन्छ, पैतृक सम्पत्तिलाई लिएर तनावमा हुनुहुन्छ, त्यो तपाईँको लागि पनि राम्रो हुन सक्ने सम्भावनाहरू पनि देख्न सकिन्छ। अझ तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ, सूर्य मजबुत अवस्थाको छ भने नराम्रो भने फल मिल्दैन, तर सूर्य कमजोर अवस्थाको हुनुहुन्छ भने चाहिँ तपाईँले केही हदसम्म चोटपटकका सम्भावनाहरू, अग्निले पोल्ने ओर्ने जस्ता सम्भावनाहरू र तपाईँको मन एकदम विचलन हुने, मनमा एकदम धेरै कुराहरू खेल्ने, घरायसी सुख सुविधा आनन्दमा कमी आउने खालका योगहरू देख्न सकिन्छ। त्यसको लागि पनि सूर्यको उपासनाहरू गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला, ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई जप गर्दै अगाडि बढ्न सक्नुभयो भने राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थानमा सूर्यको प्रभाव बन्दैछ, त्यो पनि तेस्रो स्थानको मालिक भएर। तपाईँको लागि राम्रो नै समय बनिरहेको छ किनकि साझेदारीमा पार्टनरसिपमा गरेका कामहरूबाट राम्रो हुन सक्नेछ तपाईँको लागि। यसरी नै तपाईँका पराक्रमहरू बढेर जान सक्ने छन्। राजनीतिक क्षेत्रमा ठुल्ठुलो ओदाको पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ, राजनीतिक क्षेत्रमा ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्ने खालको योगहरू छन्। दाजुभाइ दिदीबहिनीसँग बिग्रेका सम्बन्धहरू सुमधुर बनेर जान सक्ने खालको योग छ। तर तपाईँको दाम्पत्य जीवनमा भने थोरै समस्याहरू देखा पर्न सक्नेछन्, दाम्पत्य जीवनमा भने तनावहरू देखा पर्न सक्नेछन्, एकले अर्कालाई सन्तुष्टि गराउन नसक्ने कारणले गर्दा त्यहाँ विवादहरू उत्पन्न हुन सक्ने हुने खालका योगहरू बन्न सक्नेछन् अथवा एकले अर्कोसँग टाढा हुनुपर्ने खालका स्थितिहरू पनि देखा पर्न सक्नेछन् र तपाईँको सरकारी जागिरमा ट्रान्सफरहरूका सम्भावनाहरू पनि बनिरहेको छन्। चित्त नबुझी कुनै ठाउँमा जानै पर्ने, कुनै ठाउँमा लाग्नै पर्ने भन्ने खालका योगहरू बनाइदिन सक्नेछन् र रिस र क्रोधको मात्रा, घमण्डको मात्रा केही बढी हुने कारणले गर्दा तपाईँको बन्दै गरेका कामहरू पनि बिग्रेर जान सक्छन्। यो कुरामा भने सतर्कता अप्नाउनुहोला, ख्याल गर्नुहोला,
अरु पक्ष त तपाईको लागि ठीक छ राम्रो छ सूर्य अवस्था तपाईको जन्म कुण्डलीमा कमजोर छ भने चाहिँ तपाईले सूर्यलाई राम्रो बनाउने कोशिश गर्नु होला सूर्यलाई नित्य जल चढाउने गर्नुस् ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई जप गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईको पुष महिना राम्रो र सुन्दर बन्न सक्ने छ कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि छैटौँ स्थानमा सूर्यको प्रभाव बन्दैछ त्यो पनि दोस्रो स्थानको मालिक भएर बोल्दा सतर्कता अप्नाउनु पर्ने खालको समय छ बोलीको कारणले गर्दा नै तपाईँका शत्रुहरू बढ्न सक्नेछन् र त्यो शत्रुको कारणले गर्दा तपाईँको बन्दै गरेका कामहरू बिग्रिन सक्नेछन् बन्दै गरेको काममा समस्याहरू देखा पर्न सक्नेछन् तपाईँलाई चाहिँ रोगका सम्भावनाहरू छन् जस्तो त हड्डीको समस्याहरू देखा पर्न सक्नेछ कुनै पनि पेट सम्बन्धी समस्याहरू तपाईँको लागि देख्न पर्न सक्नेछन् तपाईँलाई दाँत सम्बन्धी घाँटी सम्बन्धी अथवा शिर सम्बन्धी कुनै समस्याहरू तपाईँको लागि देखा पर्न सक्नेछन् स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने खालको समय छ अर्को विचार पुर्याउनु पर्ने समय भनेको तपाईँले ऋण लिँदाखेरि हो यतिखेर चाहिँ ऋण हौसेर नलिनु होला ऋण हौसेर नलाग्नु होला ऋणमा र एकदम कारोबार गर्दा विचार पुर्याउनु होला अन्यथा कारोबारले तपाईँलाई भोलि पर्सि कोर्ट कचेरीसम्म लिएर जान सक्नेछ मुद्दा मामिला जस्तोसम्म लगाइदिन सक्नेछ अथवा पुलिस केससम्म तपाईँलाई बनाइदिन सक्नेछ त्यो कुरामा भने सतर्क हुन जरुरी छ अरू पक्ष त तपाईँको लागि राम्रो नै छ समयको सदुपयोग गरेर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुने नै छ अझ सूर्यलाई राम्रो बनाउने कोसिस गर्नुहोला ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई नित्य जप गर्ने गर्नुहोस् जुनसुकै काममा निक्लिँदा पनि सक्नुहुन्छ 11 चोटि सक्नु 21 चोटि 54 चोटि 108 चोटि कतिचोटि सक्नुहुन्छ त्यो अनुसारले जप गर्ने गर्नुहोस् र सूर्यलाई नित्य जल चढाउने गर्नुभयो भने अवश्य पनि तपाईँको पुष महिना राम्रो र सुन्दर बन्न सक्नेछ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि त छवटा राशि अन्तर्गत पर्नुहुन्छ यो भिडियो मैले पहिले नै लिएर आइसकेको छु भाग्यमानी हुँदै हुनुहुन्छ सिंह राशि पुष महिना असाध्यै राम्रो बन्दैछ तपाईँको लागि सन्तानका सुखहरू तपाईँको विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू मान सम्मानहरू राजनीतिक क्षेत्रहरू सामाजिक क्षेत्रहरू सम्पूर्णबाट शुभफल प्राप्त गर्न सक्नुहुनेछ सरकारी जागिरहरू पाउन सक्ने खालको सम्भावनाहरू छ सरकारी जागिरमा नयाँ ठाउँमा नयाँ क्षेत्रमा ट्रान्सफरहरू हुन सक्नेछ पदोन्नति भएर कतै जाने अवसरहरू तपाईँको लागि मिल्न सक्नेछ तपाईँको बल बुद्धि बल विवेकहरू बढेर जान सक्नेछन् चौतर्फ प्रशंसै प्रशंसा बटुल्न सक्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ र सिंह राशिको लागि त राम्रो समय छ तर जसको कुण्डलीमा सूर्यको अवस्था कमजोर छ उहाँले पनि सूर्यलाई राम्रो बनाउनु जरुरी छ सूर्यलाई राम्रो बनाउनको लागि सूर्यलाई नित्य जल चढाउने गर्नुहोस् ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई जप गर्नुहोस् र रातो कलर आइतबारको दिन अलिक बढी मात्रामा प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने चौथो स्थानमा सूर्यको प्रभाव बन्दैछ त्यो पनि द्वादश अथवा 12 स्थानको मालिक भएर विदेश लाग्नुहुने विदेश जानुहुने व्यक्तिहरूको लागि राम्रो समय छ विदेशको भिसा नआएर पीडित हुनुहुन्थ्यो विदेशको भिसाहरू आउन सक्ने हुने खालको योगहरू छन् घर छोड्न नपाएर पीडित हुनुहुन्थ्यो भने घर छोड्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ घरमा कुनै कलाका वातावरणहरू बनेर पीडित हुनुहुन्थ्यो भने घर छोडेर अलिक टाढा जानाले तपाईँको मन अत्यन्त खुसी हुन सक्ने खालको किनकि घरको कलाको वातावरण पूर्ण रूपमा कम त हुँदैन तर पनि घर छोडेर जाने कारणले गर्दा चाहिँ कलहबाट तपाईँ थोरै पर जान सक्ने कलहबाट पर हुन सक्ने कारणले गर्दा तपाईँको मन रमाउन सक्ने खालका योगहरू देख्न सकिन्छ हतियारहरू चलाउँदा गाडीहरू कुदाउँदा ओर्दा विचार पुर्याउनु होला सतर्कता अप्नाउनु होला अन्यथा चोटपटकका सम्भावनाहरू देख्न सकिन्छन् कर्ममा पदोन्नतिका सम्भावनाहरू छन् कर्म तपाईँको अत्यन्त राम्रो बन्न सक्नेछ तपाईँको कर्मको चौतर्फ प्रशंसै प्रशंसा बटुल्न सक्ने खालका योगहरू छन् ठुल्ठुलो पद प्रतिष्ठाको लागि तपाईँको नामहरू सिफारिस हुन सक्नेछ ठुल्ठुला पद प्रतिष्ठाहरू तपाईँले पाउन सक्ने हुने खालका योगहरू पनि देख्न सकिन्छ यसरी नै तपाईँको कुनै पैतृक सम्पत्तिलाई लिएर विवाद परेको थियो त्यो राम्रो हुन सक्नेछ पुलिस केसहरू जस्ता समस्याहरू थिए मुद्दा मामिला जस्ता समस्याहरू थिए भने त्यसले पनि तपाईँलाई केही हदसम्म राहत दिन सक्ने खालको योगहरू भने देख्न सकिन्छ र तपाईँको लागि पनि पुष महिना मध्यम अवस्थाको रहन्छ समयको सदुपयोग गर्नुहोस् अवश्य पनि राम्रो हुने नै छ तुला राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य तृतीय स्थानमा बस्दै हुनुहुन्छ इन्कम स्थानको मालिक भएर राम्रो समय छ इन्कममा वृद्धि बनेर जान सक्नेछ तपाईँको पराक्रमहरू बढेर जान सक्नेछन् दाजुभाइ दिदीसँगको बिग्रिएका सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन् अड्किरहेको कामहरू सप्रेर जान सक्नेछ कतै जग्गा जमिन बिक्री गर्न आँट्दै हुनुहुन्थ्यो घर घडीहरू बिक्री गर्न आँट्दै हुनुहुन्थ्यो भने त्यो चिजहरू पनि तपाईँको बिक्री हुन सक्नेछ नयाँ ठाउँमा जोड्न सक्ने नयाँ ठाउँमा किन्न सक्ने भन्ने खालका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यसरी नै तपाईँको फँसिरहेको धन सम्पत्तिहरू उठ्ने चान्सहरू बढी मात्रामा छन् नयाँ साथी नयाँ सङ्गत नयाँ आफन्तको कारणले गर्दा तपाईँको मन अत्यन्त रमाउन सक्नेछ विवाह नभएका व्यक्तिहरूको विवाहका सम्भावनाहरू बढी मात्रामा देख्न सकिन्छ र जसको इन्कम नभएर पीडित हुनुहुन्थ्यो जसको पैसा नआएर पीडित हुनुहुन्थ्यो जसको पैसा फँसेर पीडित हुनुहुन्थ्यो उहाँहरूको लागि त झन् राम्रो समय बन्न सक्नेछ र पैसाहरू आगमन हुन सक्नेछन् धन सम्पत्तिहरू किन्न सक्नुहुनेछ धन सम्पत्तिहरू जोड्न सक्नुहुनेछ र सूर्यको राशि परिवर्तनले
तपाईलाई राम्रो फल दिदै छ समयको सदुपयोग गर्नुस् अवश्य पनि राम्रो हुने नै छ वृश्चिक राशि भाग्यमानी राशि अन्तर्गत पर्नुहुन्छ यसको भिडियो भने मैले पहिले पनि लिएर आइसकेको छु र वृश्चिक राशिको लागि राम्रो समय छ पुष महिना र तपाईले गरेका कामहरू सफल हुन सक्ने छन् तपाईका भोलिका प्रभावहरू राम्रो हुन सक्ने छन् तपाईको मान सम्मानमा वृद्धि भनेर जान सक्ने छ जागिरहरू पाउन सक्ने हुने खालका सम्भावनाहरू छन् पैतृक सम्पत्तिलाई लिएर कुनै विवाद थियो समस्या थियो त्यो समाप्त भनेर जान सक्ने छ ठुल्ठुलो ओदाका चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ राजनीतिक क्षेत्र भयो सामाजिक क्षेत्रमा राम्रो हुन सक्नेछ अड्किरहेका धन सम्पत्तिहरू प्राप्त हुन सक्नेछन् फँसिरहेका धन सम्पत्तिहरू प्राप्त हुन सक्नेछन् र तपाईको लागि राम्रो समय छ समयको सदुपयोग गर्नुस् राम्रो हुने नै छ धनुराशि हुनुभएका व्यक्तिहरूको लागि पनि राम्रो समय बनिरहेको छ यसको भिडियो पनि मैले पहिले नै लिएर आइसकेको छु तपाईँको पनि मान सम्मानमा वृद्धि हुनेछ पिताजीले भनेको मान्नाले पिताजीले भनेको गर्नाले तपाईँको हरेक कामहरू बनेर जान सक्नेछ अनि ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भाग्यमा रोकिरहेको चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ धार्मिक कार्यमा तपाईँको रुचि बढ्न सक्नेछ धार्मिक यात्राहरू हुन सक्ने हुने खालका सम्भावनाहरू बढी मात्रामा देख्न सकिन्छ र महत्त्वपूर्ण खालको समय छ राजनीतिक क्षेत्र सामाजिक क्षेत्रबाट मनोज्ञ रूपमा राम्रो हुन सक्नेछ जागिरका क्षेत्रहरू पनि तपाईँको लागि राम्रो हुन सक्नेछन् समयको सदुपयोग गर्नुहोस् राम्रो हुने नै छ मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य बाह्रौँ केही हदसम्म खर्चिलो खालको समय बनिरहेको छ खर्चमा संयमता अप्नाउनु होला अन्यथा तपाईँका पैसाको आपत पर्न सक्ने पैसाको खडेरी लाग्न सक्ने भन्ने खालका सम्भावनाहरू केही हदसम्म देख्न सकिन्छ यसरी नै स्वास्थ्यमा पनि सतर्कता अप्नाउनु पर्ने खालको समय बनिरहेको छ कतै ऋण लिँदा ओर्दा पनि विचार पुर्याइदिनु होला साथी सङ्गतहरूसँग थोरै सतर्कता अप्नाएर अगाडि बढ्ने कोसिस गर्नुहोला शिर सम्बन्धी कुनै समस्याहरू देखा पर्न सक्नेछन् घाँटी सम्बन्धी कुनै समस्याहरू देखा पर्नेछन् त्यहाँ सतर्कता अप्नाउनु होला काहीँ बोल्दा ओर्दा विचार पुर्याउनु होला अन्यथा बोलीको कारणले गर्दा विवादहरू निम्तिन सक्ने कुनै समस्याहरू आउन सक्ने खालका सम्भावनाहरू छन् यसरी नै मुद्दा मामिला जस्ता समस्याहरूले तपाईँलाई केही हदसम्म दुःख दिन सक्नेछ पुलिस केसहरू जस्तो समस्याहरूले तपाईँलाई दुःख दिन सक्नेछ त्यहाँ सतर्कता अप्नाउनु होला तर तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रै छ भने त्यस्तो नराम्रो फल तपाईँले प्राप्त गर्नुहुन्न तर सूर्यको अवस्था कमजोर छ भने केही हदसम्म नराम्रा फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ सतर्क हुनुहोला र तपाईँको विदेश सम्बन्धी कामहरू पनि बन्नेछन् विदेश सम्बन्धी धन आर्जन हुन सक्नेछ इम्पोर्ट एक्सपोर्टका व्यापारहरू राम्रो हुन सक्नेछन् र अरू क्षेत्रहरू पनि तपाईँको लागि राम्रो नै देख्न र बुझ्न सकिन्छ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि त राम्रो समय छ योभन्दा अगाडि पनि मैले भिडियोमा लिएर आइसकेको छु गरेका कामहरू राम्रो हुन सक्नेछन् आर्थिक उन्नति आर्थिक प्रगतिहरू हुन सक्ने हुने खालका योगहरू छन् मान सम्मानमा वृद्धि हुनेछन् गरेका चिजहरूबाट सन्तुष्टि मिल्न सक्ने हुने खालका योगहरू छन् आफन्तसँगको सम्बन्धहरू राम्रो हुनेछ जागिर व्यापार व्यवसायहरू मनोज्ञ रूपमा राम्रो भएर जान सक्नेछ र राम्रो हुने नै छ मीन राशिको लागि पनि राम्रो छ योभन्दा अगाडिको भिडियोमा ल्याइसकेको छु तपाईँले पनि गरेका कामहरू राम्रो हुनेछन् जागिरहरू पाउन सक्ने हुने सम्भावनाहरू छ जागिरमा पदोन्नतिका सम्भावनाहरू छन् आर्थिक पक्षमा वृद्धि बनेर जान सक्नेछ आर्थिक उपलब्धिहरू राम्रो हुन सक्नेछ घर जग्गा जमिन घडेरीहरू किन्न सक्ने हुने खालका योगहरू बनिरहेका छन् कर्ममा पदोन्नतिका सम्भावनाहरू छन् र तपाईँले पनि समयको सदुपयोग गर्न सक्नुहुन्छ भने राम्रो समय बनिरहेको छ र जुन राशिलाई नराम्रो छ उहाँले पनि सूर्यको उपासनाहरू गर्नुहोला सूर्यलाई राम्रो बनाउने कोसिस गर्नुहोला पक्कै पनि तपाईँको दिन तपाईँको महिना राम्रो बनेर जान सक्ने नै छ र हामीले हालेका राशिफलहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला र यसरी नै अरू अरू पनि ज्योतिष सम्बन्धी जानकारी हस्तरेखा सम्बन्धी जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ आजलाई पनि बिदा चाहन्छु हस्त नमस्ते।